You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 275 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। प्रतिनिधि सभाको बैठक स्थगित। अब समाचार विस्तारमा। नेपालमा थप 275 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5452 पीसीआर परीक्षणका क्रममा 158 जना र 3176 एन्टिजेन परीक्षणका क्रममा 117 जना कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11932 जनाको मृत्यु भएको छ। त्यस्तै थप 555 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,55,458 संक्रमित निको भएका छन्। हाल नेपालमा 9280 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमाले स्थानीय निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता गरेको छ। दल दर्ताका लागि महासचिव शङ्कर पोखरेलको नेतृत्वको टोली शुक्रबार निर्वाचन आयोग पुगेको थियो। दल दर्तापछि एमाले महासचिव पोखरेलले प्रमुख दलहरू बीचमा आधारभूत सहमति हुनुपर्ने बताउनुभयो। उहाँले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा एमाले निर्वाचनको तयारीमा जुटेको जानकारी दिनुभयो। पोखरेलले अहिले सरकार परिवर्तन गर्ने पक्षमा आफूहरू नरहेको भन्दै लोकतन्त्रलाई सही बाटोमा हिँडाउनका लागि एमाले प्रतिबद्ध रहेको जिकिर गर्नुभयो। स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि दल दर्ताको सूचना निर्वाचन आयोगले जारी गरेको छ र हामी हाम्रो पार्टीका तर्फबाट स्थानीय तहको निर्वाचनका लागि दल दर्ताका लागि आएका छौँ। दल दर्ता गरिएको छ र यसपटक स्वाभाविक रूपमा नयाँ एउटा प्रक्रिया हामीले आरम्भ गरेका छौँ। निर्वाचन कानुन अन्तर्गत समग्रतामा केन्द्रको तर्फबाट पार्टी अध्यक्षले प्रदेशका तर्फबाट प्रदेश अध्यक्षहरूले पनि सिफारिस गर्न पाउने खालको प्रबन्धसहितको चाहिँ दल दर्ता गरिएको छ। अब त्यसमा नेकपा एमाले निर्वाचनमा होमियो भन्दा हुन्छ? निश्चित रूपमा नेकपा एमाले त सुरुदेखि नै अब जनताको जनादेशको अपरिहार्यताको पक्षमा पक्ष पोषण गर्दै थियो र हामीले नखोसिने लोकतन्त्र भनेर चाहिँ विगतमा जनताका बिचमा कबुल गरेको कुरालाई कार्यान्वयनमा लानुपर्छ भन्ने हाम्रो मान्यता पनि थियो। त्यस अर्थमा समयमै स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो जे माग थियो त्यो माग निर्वाचन कानुन अन्तर्गत सम्बोधन नभए पनि समय गुज्रनु पूर्व चाहिँ निर्वाचनको मिति घोषणा भएको छ। त्यसमा निर्वाचन आयोग निर्वाचनको तयारीमा जुटेको छ। हामी त स्वाभाविक रूपमा चाहिँ समयमै निर्वाचन गर्नुपर्छ भन्ने पक्षमा थियौँ र हामी तयारीमा पनि जुटिसकेका छौँ। अहिले देशभरि नै हामी निर्वाचन केन्द्रित एक प्रकारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। नेकपा एमाले निर्वाचनको तयारीमा जुटेको छ र अन्य दलहरूलाई पनि निर्वाचनको प्रक्रियामा सामेल हुनका लागि म अनुरोध गर्छु। निर्वाचनको कुरा गरिरहँदाखेरि अब काङ्ग्रेस र एमालेका नेताहरू छलफलमा जुटिरहनु भएको छ। अब के चाँडै नै सत्ता समीकरण बदलाव हुँदैछ? होइन, हाम्रो लागि सत्ताको प्रश्न प्रधान प्रश्न होइन। हामी कुनै सरकारलाई परिवर्तन गरेर अर्को सरकार बनाउने मान्यताका पक्षमा पनि छैनौँ। मुख्य कुरा लोकतन्त्र डिरेल भएको छ। लोकतन्त्रलाई सही बाटोमा हिँडाउने कुरा महत्त्वपूर्ण छ र नेपालका प्रमुख पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य मान्यताका पक्षमा आधारभूत रूपमा सहमत हुनुपर्छ। खास गरी विकासको प्रश्नमा, समृद्धिको प्रश्नमा, स्वाधीनताको प्रश्नमा, परराष्ट्र नीतिको प्रश्नमा र लोकतन्त्रका आधारभूत मूल्य र मान्यताका पक्षमा आधारभूत समझदारीका साथ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो प्रस्ताव पनि छ। त्यसमा नेपाली काङ्ग्रेस सकारात्मक हिसाबले छलफल गर्छौँ भनेको छ र त्यो अर्थमा हामी सरकारको प्रश्नभन्दा बाहिर गएर लोकतन्त्रका आधारभूत मूल्यहरूमा आधारित रहेर डिरेल बन्दै गरेको लोकतान्त्रिक प्रणालीलाई
लिगमा ल्याउने मान्यताका पक्षमा छ र त्यसका लागि पहल गर्छु। सरकारले आगामी वैशाख 31 गते स्थानीय तहको चुनावको मिति घोषणा गरेपछि निर्वाचन आयोगले यही फागुन 5 देखि 15 सम्म दल दर्ताको समय तोकेको छ। अहिलेसम्म 40 वटा दल दर्ताका लागि निवेदन प्राप्त भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। यसअघि दर्ता भएका दलले पनि निर्वाचन प्रयोजनका लागि पुनः दल दर्ता गर्नुपर्ने उहाँको भनाइ छ। आसन्न स्थानीय तहको निर्वाचनको लागि निर्वाचन आयोगमा दर्ता कायम रहेका दलहरूलाई हामीले यही 5 गतेदेखि 15 गतेसम्मको समयावधि दिएर दल दर्ताको लागि आह्वान गरेका छौँ र दर्ताको क्रम जारी छ र हिजो साँझसम्म 32 वटा दल दर्ता हुनुभएको थियो भने अहिले करिब 40 वटा दल दर्ता हुनका लागि निवेदन दिइसकेको अवस्था अहिले मैले भर्खर बाहिर डेस्कबाट सूचना प्राप्त गरेको छु। निर्वाचन आयोगमा दर्ता कायम रहेका भनेको 109 दल हैन, 109 दल मध्येबाट अबको स्थानीय निर्वाचनमा भाग लिने प्रयोजनका लागि पुनः दर्ता गर्नु पर्यो कि अहिले त्यो 109 त दल त अलरेडी दर्ता छन्, किन दर्ता गर्नु पर्यो भन्ने प्रसङ्ग आउँछ। त्यो होइन, कानुनले के व्यवस्था गरेको छ भने उहाँहरू 109 दल दर्ताबाट 109 भोलि अझै आज अर्को दल पनि 110 पनि हुनसक्छ, 111 पनि हुनसक्छ। 15 गतेसम्म दर्ता कायम रहेका अहिले 109 भने 15 मा मानौँ 110 हुनुभयो भने 110 दलले नै स्थानीय निर्वाचनमा भाग लिन इच्छा हो भने त्यो प्रयोजनका लागि दल दर्ता। आयोगले स्थानीय तह निर्वाचनको तयारी पनि तीव्र रूपमा भइरहेको जनाएको छ। शुक्रबार बोलाइएको प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। शुक्रबार दिउँसो 1 बजेका लागि बोलाएको प्रतिनिधि सभाको बैठक सूचना टाँस गरी फागुन 15 गते दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको छ। सचिवालयले बैठक बस्ने दिन र समय परिवर्तन भएको सूचना प्रकाशित गरी विशेष कारणवश शुक्रबारको बैठक बस्न नसक्ने भएकाले पर्सि आइतबारसम्मका लागि स्थगित गरिएको जानकारी गराएको छ। बिहिबार फागुन 12 गतेको बैठक पनि यसै गरी सूचना टाँस गरी आज 1 बजेसम्मका लागि स्थगित गरिएको थियो। प्रतिनिधि सभाको बैठकमा अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौतामा सैद्धान्तिक छलफल हुने र महान्यायाधिवक्ताको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गरिने कार्यसूची रहेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गर्नुभएको छ। शुक्रबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलसँग छलफल गर्दै मन्त्री पौडेलले शिक्षा क्षेत्रमा बजेटको आकार बढाउन आग्रह गर्नुभएको हो। मन्त्री पौडेलले विद्यालय शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा र विज्ञान तथा प्रविधिको क्षेत्रका लागि आवश्यक बजेट नभएको भन्दै शिक्षा क्षेत्रका लागि कम्तीमा पनि 20% बजेटको आकार बढाउन आग्रह गर्नुभएको थियो। उहाँले सबै शिक्षाका लागि तालिमको व्यवस्था, विपन्न छात्रवृत्तिको दायरा र रकम वृद्धि, 7 प्रदेशमा नमुना आवासीय केन्द्रीय विद्यालय स्थापना, विद्यालयको नक्साङ्कन तथा विभिन्न विषयका लागि 3000 शिक्षकका लागि दरबन्दी सिर्जना लगायतका कार्यक्रम मन्त्रालयले आयोजनामा राखेको बताउनुभयो। त्यस्तै उहाँले प्राविधिक धाराको शैक्षिक कार्यक्रम 753 स्थानीय तहमा पुर्याउने लक्ष्य रहेको मन्त्री पौडेलले बताउनुभयो। 77 जिल्ला पुर्याउने, +2 लाई पनि 77 जिल्ला पुर्याउने, युनिभर्सिटीलाई चाहिँ त्यसरी लैजाने। अर्को अनि त्यसपछि भौतिक म सक्छु भौतिक पूर्वाधार पनि जस्तो भूकम्पबाट प्रभावित भएका ठाउँमा चाहिँ 14 जिल्लामा एकतरी भवन बने, भवन बन्दै गरेको अलिक कम बने, 14 अलि धेरै बने, 32 मा अलिक कम बने। त्यसमा बनेका ठाउँमा आइसिटी दिने, आइसिटी के दिने भन्दाखेरि चाहिँ कम्प्युटर दिने, डिजिटल बोर्ड दिने, करिकुलम पनि नयाँ बनाउने र शिक्षण सिकाइ प्रक्रियालाई आधुनिक बनाउने होइन। त्यसपछि गएर चाहिँ जहाँ विद्यालय बन्दै नबनाएका ठाउँ बनाउँदै जाने, बनेका ठाउँमा आइसिटी र चाहिँ ल्याब, त्यसपछि गएर डिजिटलाइज गर्दै जाने र त्यसरी अलिकति आधुनिकीकरण गर्ने भन्ने हामीले चाहिँ प्लानिङ गरेका छौँ। यो वर्ष पनि अलिकति त्यसरी गयो भने राम्रै हुन्छ। जस्तो अहिले राष्ट्रपति शैक्षिक सुधार पनि हामीले नियमन गरेको हुन त पार्टी दलका प्रभाव त थिए, तर हामीले के गरेको भने 753 जो पालिकाले सिफारिस गरेको छ 1 2 3 त्यो चाहिँ सबै तिनटै हाल्थ्यौँ। त्यसपछि सबै ठाउँ जाने भयो। अब छुटपुट अलिअलि त भनेका बुझाउने कुरा यसरी बुझाउँ, तर प्रणालीमा जाउँ भनेर राख्यो। त्यसपछि पूर्वाधार हामी त्यसरी लैजाने। त्यसपछि गएर अब शिक्षकहरू झन्डै 41,000 शिक्षकहरू स्थायी छैन। 41,000 शिक्षकहरू मध्ये अब शिक्षक आवश्यक भएको
एक प्रकारको कार्यदलले चाहिँ प्रतिवेदन दिएको छ, त्यसले झन्डै 18,000 शिक्षकहरू चाहिन्छ भन्छ। अहिले शिक्षक सेवा आयोगले सक्रिय बनाएर नियम क्याबिनेटमा लगेर पुगाएर विज्ञापन सुरु गरियो। अब इक्जामले चाहिँ कति त्यहाँबाट आउँछन्। अब त्यसको बावजुद पनि अब अहिले हाल तत्कालै हामीलाई 3,000 शिक्षक चाहिन्छ, म्याथ शिक्षक, इङ्ग्लिस शिक्षक र साइन्स शिक्षक होइन। तत्कालै चाहिँ 3,000 चाहिँ एकदम खाँचो छ। क्वालिटीको कुरा गर्छौँ, शिक्षकै छैन। स्थानीय चाहिँ तपाईँको पालिकाले अलिअलि चाहिँ स्थानीय स्वरूपमा राखेको छ। कमसेकम अहिले सबै नसक्यो भने कमसेकम 3,000 दरबन्दी हामीले गरेर चाहिँ फ्रेस मान्छे लियो भने उता चाहिँ शिक्षक सेवा आयोगबाट जान्थेर पास भएर आउने पनि आउँछन्। 3,000 यहाँ सुरु गरियो भने अहिले हाललाई चाहिँ विद्यालयमा शिक्षक दिन सक्ने फेरि शिक्षा पाइन्छ। छलफलका क्रममा योजना आयोगका उपाध्यक्ष पौडेलले शिक्षा मन्त्रालयका कार्यक्रम सकारात्मक रहेको भन्दै गत आर्थिक वर्षमा भन्दा आगामी वर्ष शिक्षामा बजेट थप गर्ने जानकारी दिनुभयो। छात्रावास स्पेसली पहल गर्नु महिलाहरूले गऱ्यो भने चाहिँ अलिक सेफ पनि हो भन्ने कुरा एक्लै अगाडि भइरहेको छ होइन। अर्को चाहिँ एकदम गर्न खोजिएको भविष्यको दिशा भने चाहिँ हाई स्कुलसम्म नै खानेकुराको ब्रेनलाई चाहिएको दिवा खाजा अलमोस्ट त्यो चाहिँ अमेरिका र चाइना दुइटैको एउटा सिस्टम मलाई के मन परेको चाइनिजहरूले चाहिँ त्यो सबैलाई कपडा पनि एउटै स्पोर्ट सुज जस्तो दिन्छ जस्तो लाग्छ मलाई होइन। त्यो लगाएर गाडी दिन्छ सबैलाई एउटै स्पोर्ट सुज जस्तो टाइपको लगाएर नै देख्छु मैले। अमेरिकाहरू त्यो खानेकुरा क्याफ्टेरिया बनाउँछ, खानेकुरा भएन भने त मान्छेको त्यो दिमागको पढ्दैन। उहाँले शिक्षामा बजेट थप गर्दा सुदूरपश्चिम र कर्णालीका विद्यालयको गुणस्तरमा पनि वृद्धि हुनुपर्ने बताउनु भएको थियो। विभिन्न राजनीतिक दलका कार्यकर्ताले अमेरिकी विकास सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन विरुद्ध शुक्रबार पनि प्रदर्शन गरेका छन्। एमसीसी मुलुकको हित विपरीत रहेको भन्दै उनीहरूले काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शन गरेका हुन्। यसअघिको तुलनामा शुक्रबार बानेश्वरमा झडपको अवस्था भने आएन। यद्यपि प्रदर्शनका कारण केही बेर सो क्षेत्रको यातायात आवागमन अवरुद्ध भएको थियो। एमसीसीलाई लिएर सत्तारूढ दलहरूबीच मतभेद रहेको छ। सत्तारूढ दल मध्ये नेपाली कांग्रेस एमसीसी अनुमोदन गर्ने पक्षमा रहेको छ। अन्य दल नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा एमसीसी संशोधन गरेर अनुमोदन गर्ने पक्षमा रहेका छन्।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जाउलाखेल युथ क्लब र सङ्कटा क्लब तथा 3 स्टार र ब्रिगेड बोइजले बराबरी खेलेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शुक्रबार जाउलाखेल र सङ्कटाले 1-1 गोलको बराबरी खेलेको हो। प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने जाउलाखेलले बनाएको थियो, तर त्यसलाई जाउलाखेलले जोगाउन सकेन। खेलको 14औं मिनेटमा सुनिल खड्काले गोल गर्दै जाउलाखेललाई सुरुवाती अग्रता दिलाएका थिए, तर खेलको 61औं मिनेटमा उत्तम राईले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याए। सुभाष गुरुङको कर्नरमा उनले हेडर मार्फत गोल गरे। यस बराबरीसँगै जाउलाखेलले 13 खेलमा 14 अङ्क जोडेर सिजनको अन्त्य गरेको छ। सङ्कटाले 13 खेलमा 16 अङ्क सहित सिजनको अन्त्य गरेको छ। त्यस्तै एन्फा कम्प्लेक्स सातो बाटोमा शुक्रबार 3 स्टार पनि ब्रिगेडसँग 1-1 गोलको बराबरी खेलेको हो। ब्रिगेडले बनाएको सुरुवाती अग्रता उल्टाएर 3 स्टारले बराबरी खेलेको हो। खेलको इन्जुरी समयमा डोना थापाले गोल गरेपछि 3 स्टार हारबाट जोगिएको हो। त्यसअघि प्रशान्त तामाङले गोल गर्दै ब्रिगेडलाई अग्रता दिलाएका थिए। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको खेलको 56औं मिनेटमा प्रशान्तले गोल गरेका थिए। बराबरीसँगै 3 स्टारले 13 खेलमा 19 अङ्क जोडेको छ। ब्रिगेड 13 खेलमा 8 अङ्क जोडेर 13औं स्थानमा रहेको छ। ब्रिगेड यस सिजन रेलिगेसनमा परिसकेको छ। सुनको भाउमा भारी गिरावट देखिएको छ। सुन तोलामा 1000 रुपियाँले घटेको हो। चाँदी पनि तोलामा 20 रुपियाँले ओह्रालो लागेको छ। छापला सुन प्रति तोला 98,000 रुपियाँमा झरेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 97,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदी तोलामा 20 रुपियाँले सस्तिएर प्रति तोला 1335 रुपियाँमा खरिद बिक्री हुँदैछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 275 जनामा कोरोना संक्रमण पुष्टि। स्थानीय निर्वाचन प्रायोजनका लागि निर्वाचन आयोगमा दल दर्ता। प्रतिनिधि सभाको बैठक स्थगित। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.